भारतमा मोका नामको शक्तिशाली आँधी आउने चेतावनी जारी गरिएको छ भारतीय मौसम विज्ञान विभागका अनुसार बंगालको खाड़ीमा बनेको चक्रवात निकै भीषण आँधीमा परिणत हुने र हावाको गति प्रतिघण्टा एक सय तीस किलोमिटरसम्म पुग्न सक्ने देखिएको छ सोमबार दक्षिण पूर्वी बंगालको खाडी र नजिकैको दक्षिण अण्डमान सागरमा न्यून चापीय क्षेत्र बनेको छ चक्रवात यही वैशाख उन्तिसमा बंगलादेश र म्यानमारको तटतर्फ अघि बढ़ने अनुमान गरिएको छ भारतीय संचार माध्यमका अनुसार पश्चिम बंगालमा मोका चक्रवातको प्रभावले यो आँधी तट टीय क्षेत्रबाट बंगलादेशतर्फ कति टाड़ा पुग्छ भन्नेमा निर्भर गर्दछ भारतीय मौसम विभागले पश्चिम बंगाल ओडिसा र आन्ध्र प्रदेशका लागि पनि अलर्ट जारी गरेको छ विभागले साना समुद्री जहाज र माछा मार्नेहरूलाई मंगलबारदेखि बाहिर ननिस्कन आग्रह गरेको छ साथै मे बाह्रसम्म अण्डमान र निको बार टापूहरू नजिकैको पर्यटन र ढुवानीलाई सीमित गर्न र नजिकबाट निगरानी राख्न भनिएको छ यो शक्तिशाली आधीलाई मध्य पूर्व एसियाको देश यमनले मोका नाम दिएको छ मोका यमनको एउटा शहर हो जसलाई पनि भनिन्छ यो सहर कफीको व्यापारका लागि परिचित छ मोका कफी पनि यसैको नामबाट राखिएको हो एसिया र पेसिफिकका लागि संयुक्त राष्ट्र संघको आर्थिक र सामाजिक आयोग स्केप प्यानलका तेह्र सदस्यीय राष्ट्रहरूले आधीलाई नाम दिएका छन् जसमा भारत बंगलादेश म्यानमार पाकिस्तान मालदिवस ओमान श्रीलंका थाइल्याण्ड इरान कतार साउदी अरब संयुक्त अरब इमिरेट्स र यमन पर्छन् यस क्षेत्रमा उत्पत्ति भएका आधीहरूको समूह नामाकरणमा संलग्न देशहरूको नाम वर्णमाला अनुसार राखिएको छ पहिले बंगलादेश आएपछि पहिला उसले नामका लागि सुझाव दिनेछ भने त्यसपछि भारत र इरान अनि बाँकी देशहरूले आँधीको नाम सुझाउनेछन् सोमबार पश्चिम बंगालकी मुख्यमन्त्री ममता व्यानर्जीले विज्ञप्ति जारी गर्दै चक्रवातबाट डराउनु पर्ने आवश्यकता नरहेको बताएकी छन् अप्ठ्यारो परेमा तटीय क्षेत्रका जनतालाई उद्धार गरिने उनले उल्लेख गरेकी छन् भारतमा आउने आँधीको असर नेपालमा भने अहिलेसम्म पर्ने सम्भावना नदेखिएको मौसम पूर्वानुमान महाशाखाका मौसमविदले बताएका छन्